नमस्कार खरो प्रश्नको आजको यो श्रृंखलामा पनि तपाईलाई हार्दिक स्वागत छ म राजेन्द्र बानिया अहिले मुलुक निर्वाचनमय बनेको छ अब 6 दिन मात्रै बाँकी छ पहिलो चरणको निर्वाचनले उम्मेदवारहरुको भाग्य र भविष्यको फैसला गर्न 10 गते 32 जिल्लाका 37 प्रतिनिधि सभामा र 74 प्रदेश सभाको निर्वाचन सम्पन्न भएपछि 45 जिल्लामा अर्को 11 दिन पछि अर्थात् मंसिर 21 गते मतदान हुँदैछ तर राजनीतिक दलका नेतालाई के 10 के 21 आफ्नो निर्वाचन क्षेत्रमा आफ्नो सघन निर्वाचन प्रचारको कार्यक्रम लिएर उम्मेदवारहरू जनताको घर दैलोमा गइरहेका छन् तर जनताको प्रश्न छ हिजो हामीले दिएर मत दिएर पठाउँदा हाम्रा लागि के गर्यौ र आज के भन्न हाम्रा अघि आइरहेका छौ 20 वर्षमा 22 वटा सरकार बनाउनेले स्थायी सरकारको कुरा किन गरेको प्रधानमन्त्रीको नाम कति जनाको सम्झनु मन्त्री त चिन्नै सकिदैन एउटै मन्त्रीमण्डलमा 64 जना मन्त्री जनताका यस्ता धेरै प्रश्नको बीच यो पटक वाम गठबन्धन 5 वर्ष स्थायी र स्थिर सरकार भनेर चुनावमा होमिएको छ एमाले र माओवादी केन्द्रको निर्वाचन एकता मार्फत उता लोकतान्त्रिक गठबन्धन भनेको नेपाली कांग्रेस कै साना दलहरू लिएर त कै एक्लै वाम गठबन्धनसँग भिडिरहेको छ ललितपुर जिल्लाको क्षेत्र नम्बर 3 मा संघीय प्रतिनिधि सभाका लागि वाम गठबन्धनले साझा उम्मेदवारका रूपमा माओवादी केन्द्रका नेता पम्फा भुसाललाई उम्मेदवार बनाएको छ ललितपुर 3 का उम्मेदवार तथा माओवादी केन्द्रका नेता पम्फा भुसाल आज खरो प्रश्नको खरो जवाफ दिन हामीसँग हुनुहुन्छ स्वागत छ तपाईलाई धन्यवाद ललितपुर 3 मा तपाई उम्मेदवार बन्दै गर्दा पहिला पनि ललितपुरबाटै उठ्नुभयो र जित्नुभयो तपाईको राजनीतिक जीवनमा दोस्रो संविधान सभाको निर्वाचन अलि फरक रह्यो तपाई त्यति बेलाको संविधान सभाको निर्वाचनमा सहभागी हुनुभएन र अहिले विकास र समृद्धिको निर्वाचन भनिरहेको निर्वाचनमा फेरि त्यहीबाट उम्मेदवार बन्नु भएको छ ललितपुर 3 नै किन एउटा त ललितपुर मेरो विगत 38 वर्ष देखेको राजनीतिक कार्यस्थल हो 10 वर्षको सशस्त्र जनयुद्ध बाहेक म यहीँ छु मेरो अध्ययन अध्यापनदेखि बसाइ र अहिले थाई बसाइ पनि ललितपुर हो मैले अध्ययन गरेको क्याम्पस पनि इन्जिनियरिङ अध्ययन संस्थान पुल्चोकको सुरुमा त्यसपछि मैले राजनीतिक जिम्मा पनि यहाँ लिएर काम गरेँ र 64 म संविधान सभाको पहिलो निर्वाचन ललितपुरबाटै मैले सहभागी भएँ निर्वाचित भएँ त्यति बेला 64 त तपाईहरुलाई यस्तो माहौल थियो तपाईहरु जता गरे चुनाव उठ्दै पनि हुने माओवादीले जता उम्मेदवार उठाउँदा पनि जित दिने त्यस्तो अवस्था थियो अहिले त त्यो भन्दा के फरक होला त्यतिकै त हैन किनकि हामीले नि उठाए भरिकै हाम्रो उम्मेदवारले जित्नु भएन हैन 240 तपाईहरु आफैले सोचे भन्दा नि बढी उम्मेदवार जितै भन्थे त्यति 240 ठाउँ उम्मेदवार उठाएको हामीले 120 ठाउँ जितेको हो त्यसो त्यस्तो भन्ने त भन्थेन तर ललितपुर वामपन्थीहरूको राम्रो प्रभाव भएको जिल्ला हो त्यो हुँदाहुँदै पनि पम्फाजी तपाईँमाथि मात्रैको प्रश्न भएन तथापि हाम्रो संविधानले र निर्वाचन कानुनले सङ्घीय प्रतिनिधि सभाको या प्रदेश सभाको उम्मेदवार बन्नका लागि त्यहीको मतदाता हुनुपर्ने भन्ने बाध्यता राखेको पनि छैन जन्मथलो त अझै फरकको कुरा हो तर अहिलै पनि देशका विभिन्न ठाउँको निर्वाचनको माहौल हेर्दाखेरिमा चाहिँ टुरिस्ट उम्मेदवार भनेर एक्लै अर्कालाई आरोप लगाएको प्रशस्तै सुनिन्छ तपाईँलाई चाहिँ विपक्षीले त्यस्तो आरोप लाग्छन् कि छैन मलाई थाहा छैन म यदि त्यसो त्यो जन्मका हिसाबले र कर्मका हिसाबले भन्ने भने म मेरो जन्म जिल्लामा 16 वर्ष बसेँ अर्घाखाँचीमा र मेरो कर्मथलो जहाँ अहिले मेरो फेरि वासस्थान पनि हो यहीँ मेरो थाई घर यहीँ छ त्यहाँ म 38 वर्ष बसेँ त्यसो गर्दा त्यो हिसाबले मलाई कसैले टुरिस्ट भन्ने राइट छैन तपाईँको मतदाता नावली चाहिँ कहाँ छ यहीँ छ मेरो ललितपुर महानगरपालिका वडा नम्बर 2 छ मैले 64 यहीँबाट मत हालेको म आफैलाई मत हाल्ने भाग्य बानी थिएँ र अहिले पनि मैले आफूलाई मत हाल्छु त्यसो भए पछाडि तपाईँ कम्तीमा पनि मलाई टुरिस्ट उम्मेदवार नभनिदिउन् भन्ने पक्षमा होइन कसैले मलाई भन्दैन म यहीँको माटोमा मैले भने म मेरो 16 वर्षको उमेरमा म ललितपुर आएको अहिले म 55 वर्षकी भएँ होइन आफ्नो जन्मथलो खोज्दै जानेहरूको बढी भिड छ नि तपाईँकै पार्टी अध्यक्ष हेर्नुहोस् त काठमाडौँ 10 उठ्नुभयो रोल्पा 2 उठ्नुभयो हुँदै तपाईँ सिराहा 5 उठ्नुभयो यो पटक चितवन 3 जानुभयो एमाले अध्यक्ष तपाईँ बालकोटबाट मत हाल्नुहुन्छ
तर उठ्नका लागि झापा पाँच्ने जाने गर्नुहुन्छ कांग्रेस सभापति डडेलधुरा छोड्नुहुन्न यो बीचमा तपाईले चाहिँ जन्मथलोलाई 16 वर्ष बसेको सही छटक्कै बिर्सनु भयो हो मैले जन्मथलो संस्मरण भावनाका हिसाबले हुन्छ तर मेरो राजनीतिक हिसाबले चाहिँ मैले ललितपुरलाई नै मेरो कर्मथलो बनाए अब अरखाची बिर्स्या हो बिर्सेको त हैन तर मैले यही बनाउँछु मेरो थलो चाहिँ अरखाचीका जनताले तपाईका आफन्तले तपाईलाई मत दिन चाहने मान्छेलाई त निराशा जनक खबर त्यहाँ मेरो पार्टीका अर्को उम्मेदवार हुनुहुन्छ मेरै सहपाठी मेरै अहिले पनि मतलब एउटै कमिटीको कमरेटो बहादुर रायमाजी हुनुहुन्छ उहाँले गोरा मेरो एउटै यो ठाउँ पनि किटो बाजेजी त्यहाँ भएको कारणले तपाईलाई ललितपुर रुन्न बाध्यता हैन हैन त्यस्तो हैन 64 सालमा अरखाची दुईटा थिए र पनि मैले ललितपुरै छाने तपाईले त्यति बेलाको संविधान सभाको 4 वर्षको कार्यकाल हुन त निर्वाचित भएर त तपाईहरु 2 वर्ष लाउनु भएको थियो 6 महिना तपाईहरुले चाहिँ संक्रमण काल या त्यसलाई संकट काल भनेर थप्न सक्ने प्रावधान हामीले संविधानमा अन्तरिम संविधानमा राखेका थियौ 4 वर्ष सम्म बिताउनु भयो र संविधान नलेखिकन संविधान सभाको मृत्यु भयो अवसान भयो हैन त्यो 4 वर्षकै कारणले तपाईलाई अहिले मत दिने त्यति बेलाको तपाईको इतिहासले कि तपाईसँग फरक छ कुरा हैन मेरो फरक उ छैन मेरो निरन्तरता छ मेरो यहाँ म संविधान सभामा निरन्तरता त कसरी भयो र जो मान्छे दोस्रो संविधान सभा हैन म तर संविधान सभाले संविधान मेरो जनसम्बन्धका हिसाबले चाहिँ म निरन्तर ललितपुर अझ स्पेशियली मेरो निर्वाचन क्षेत्रसित म सुखमा दुःखमा समस्यामा आवश्यकतामा खुशीमा जहिले पनि सँगै छु म तर नेताहरुको यस्तो मिठो बोली चाहिँ पम्फाजी तपाईको अरु बेलामा पनि होस् र जनताले अनुभूति गरुन मेरो सदिच्छा छ मेरो राजेन्द्रजीको बेलामा हुने के हैन हैन मेरो राजेन्द्रजीलाई एउटा क्वेशन छ तपाई मेरो अहिले निर्वाचन क्षेत्रमा महानगरपालिकाका 20 वटा र गोदावरी नगरपालिकाका 2 वडा पर्छन् तपाईले कुनै पनि वडामा गएर एकचोटी मलाई सोध्नु भयो भने त्यहाँको जनताले मलाई नसम्झिन पर्ने कुनै कारण छैन तपाई जनतासँग जनतासित छु म तपाईले जनतालाई खासगरी तपाईको म प्रतिबद्धता पत्र पनि हेर्दै थिए खासगरी यो बीचमा तपाईले सम्पन्न आफूले अग्रसरता लिएर सम्पन्न गरेका कार्यहरु भनेर पनि राख्नु भएको छ मैले केही मात्र राखेको छु सबै राख्दा अर्दिनन मैले कमसेकम मैले गरेका केही काम चाहिँ मैले उल्लेख गर्नुपर्छ मेरो प्रतिबद्धता पत्र बनाउँदा तर मैले तपाईका कार्यहरु हेर्दाखेरिमा चाहिँ यो एउटा सभासदले एउटा राष्ट्रिय स्तरको नेताले एउटा पार्टीको हस्तक्षेपकारी भूमिका मार्फत मन्त्री या त्यो भन्दा पनि राम्रो ठाउँमा पुगेर गरेको भन्दा पनि सामान्य बाटो बन विस्तारमा सहयोग गरेको धारोमा पानी ल्याउनका लागि क्रियाशीलता निर्वाह गरेको पुस्तकालयमा किताब थपदिएको बाटो कालो पत्र गर्न सहयोग गरेको आरसीसी गराएको लगायत यस्तो कुराहरू लेख्नु भएको छ ठूला काम चाहिँ गर्नु भएन छ है तपाईले हैन मैले मेरो निर्वाचन क्षेत्रमा गर्ने यहाँ जे समस्या छन् नि सागुरा बाटा थिए मैले अलि फराकिला बनाए धुले बाटा थिए मैले पिच बनाए ललितपुरमा यो मुख्य सडक खासगरी कुपन्डोलबाट जावला खेल हुँदै तपाई लगन खेलपट्टि जाने बाटो बाहेक अन्यत्र पनि फराकिला सडक छन् र म पनि ललितपुरमा यो खरो प्रश्न चलाउने स्टुडियो ललितपुरमै छ हो त तर सधैं जस्तो जाम नै पर्छ यहाँ बाटा त साना छन् हैन बाटा साना भन्दा पनि हाम्रो मतलब त्यो क्रसिङको समस्या हो वास्तवमा नै भने प्राय 8 मिटरको बाटा 11 मिटरको बाटा तपाईले कामदेउताबाट फुलचोक आउनुहुन्थ्यो भने मैले आफ्नो मेरो अग्रसरता बनाथे 11 मिटरको बाटा छ साना बाटाहरू चाहिँ निम्नतम 6 अधिकतम 8 गर्दै गराएर विस्तार गरेका बाटाहरूले अहिले सडकको सञ्जालको हिसाबले चाहिँ त यदि तपाईले महानगर भित्र हेर्नु मेरो अधिकांश भाग महानगर भित्र पर्छ त्यहाँ बाटाको समस्या छैन अनि अधिकांश नेताहरूसँग उम्मेदवारहरूसँग तपाई अन्तर्वार्ता भएको छ के यो बीचमा र उहाँहरूले दाबी गरेको मैले सम्पन्न गरेको विकास निर्माण भनेर दाबी गरेको सबै चीजलाई कम्पाइल गरेर एउटा पुस्तक बनाउने हो भने त नेपालको विकासको स्तर त यो हामी एलडीसीमा बस्नै नपर्ने के हामी अति विकसित राष्ट्रको सूचीमा पुगिसक्नु पर्ने जस्तो बोलेको र गरेको चीजमा तालमेल छैन तपाईको होला जति गरेको छ त्यतिकै हामी सबैले अहिले अब हिजो 240 थियो अहिले 165 जरे छ हामीले यतिकै गरेर काम गरेर त्यसलाई कुल जोडीमा देश विकसित हुन्छ तर देशको हालत त हेर्नुस् त आजको दिन हामी कहाँ नेर छौ हाम्रो अहिले एउटा चीज चाहिँ हाम्रो मतलब भूगोल पनि समस्या छ मैले अरु जिल्लाको हेर्दा खेरि एउटा घर यहाँ छ एउटा सानो गाउँ यहाँ छ त्यसपछि कति किलोमिटर गएर अर्को ठाउँ छ एक वर्षको बजेट त जम्मै त्यही सडक त्यही जान्छ त्यही डोजर लाउँदै जान्छ फेरि बर्खा आउँछ बिग्रिन्छ फेरि अर्को छ त्यसैले अलि दिगो विकासको एउटा मास्टर प्लान गराएर जिल्ला जिल्लाको विकास गर्न जरुरी छ तर म जहाँ छु त्यहाँ चाहिँ अलि सजिलो छ अत्यन्तै कला सम्पदा र संस्कृतिले भरिपूर्ण छ
त्यसको संरक्षण गर्दै गर्ने विकास चाहिँ यहाँ आवश्यकता छ तर तपाईले त्यसो भन्दै गर्दा ललितपुर आफैमा यस्तो जिल्ला जोसँग महानगरपालिका पनि छ गाउँपालिका पनि छ काठमाडौँसँग त छैन सिंह नेपालको काठमाडौँसँग त छैन भक्तपुरसँग त छैन तर ललितपुरसँग गाउँपालिका पनि छ कुञ्जेसम पनि छ तपाई बागमती पनि छ यसले के बताउँछ भने विकासका दृष्टिकोणबाट अझै ललितपुरमा बाँकी छ हो त छ त्यो भएर गाउँपालिका बनाउ होला नि बिल्कुलै हो त्यस्तो हो एउटा जनसंख्यालाई नै आधार बनाइयो असाध्यै कम जनसंख्या छ माथितिर गएपछि दक्षिणतिर त्यसपछि भूगोल असाध्यै जटिल पनि छ एउटा नेपाल जस्तो हामी अलिक दुर्गम भन्दाखेरि कर्णाली भन्छौँ हाम्रो ललितपुरमा कर्णाली पनि छ ललितपुर पनि छ दुइटै चिज छ त्यसको त्यसको बिचको अन्तर्विरोध हल गर्ने कुरा र त्यसलाई चाहिँ एउटा सम विकासमा लैजाने आवश्यकता भने पनि चुनौती भने पनि ललितपुरको हो तर सम्पदा जुन प्रकारको संस्कृति तपाईँले भने जस्तै तपाईँले त सांस्कृतिक सम्पदाको राजधानी बनाउने भन्नुभएको छ होइन भाषामा बडो मिठो ललितपुर आफैमा कला संस्कृति र सम्पदाको धनी त छ तर त्यसको व्यवस्थापनमा नेतृत्वले कहिले ध्यान दिएन तपाईँ कसरी व्यवस्थापन गर्नुहुन्छ म अहिले के गर्छु भने अहिले एकदम हराप छ हाम्रो एकदमै सम्पन्न छ होइन धराशय बनाएका पुनर्निर्माणका कुरा पनि छन् केही चिजहरू अलिकति एक्सपोजर जस्तो पर्यटकहरू आउने घुम्ने जाने जस्तो अरू ठाउँ गुमनाम जस्तो छन् ती सबैलाई जोडेर म चाहिँ एउटा पर्यटकीय चक्रपथका रूपमा चाहिँ सबैलाई जोड्न चाहन्छु त्यसैले त्यो काम 64 किन गर्न सकिएन होइन 64 मुख्य त संविधान लेख्नका निम्ति हामी गएका थियौँ राम्रो संविधान लेख्यो भने विकास निर्माण हुन्छ देश सम्पन्न हुन्छ भनेर मैले आफूले मत माग्दा राम्रो संविधान लेख्न मत दिनुहोस् हामी राम्रो संविधान लेख्यौँ भने देशको राम्रो विकास गर्छौँ संविधान राम्रो लेखिएन भने हुन्न तपाईँको मार्गचित्र होला नि तपाईँले कला र संस्कृतिको राजधानी बनाउँछु भनेको राजधानी त त्यसै त बन्दैन होला काठमाडौँलाई राजधानी बनाए जस्तो होइन काठमाडौँ थानकोटबाट मान्छे छिरे पछाडि जुन सडकमा उनीहरू यात्रा गर्छन् नि अनि उनीहरूको मनमा पर्छ होला राजधानीको सडक भने यस्तै हुने हो त्यसो गर्दा मेरो के भने काठमाडौँ प्रशासनिक राजधानी छ संस्कृतिले त काठमाडौँमा पनि संस्कृति सम्पदा छ भक्तपुर पनि छ तर ललितपुर कस्तो छ भने चाहिँ मैले अहिले भने जस्तो कर्णाली पनि छ अलिकति बिचको मध्ये अलिअलि विकास भएको पनि पर्दैन हो त्यो ढङ्गले गर्दा हाम्रो कस्तो भने ललितपुरको कोर एरिया खास गरेर पाटन दरबार स्क्वायर अलिकति बगलामुखी अलिकति गएर चाहिँ सुन्दारासम्म चाहिँ यसो पर्यटक आएको गएको जस्तो तर एकदम त्यस्तै कला सम्पदा र संस्कृति भरिपूर्ण रिङरोड बाहिर पनि बस्ती छ हरिसिद्धि जानु एउटा ढङ्गको छ ठोइब मेरो आफ्नो क्षेत्रको कुरा पर्दा ठेचो छ सुनाकोटी छ बुङमती खोकाना त अलिकति पर्यटकले एक्सपोजर पनि थिए भूकम्पले ती ध्वस्त पार्दै र पुनर्निर्माण भएन अनि सोइबु त्यस्तै छ होइन गर्दाखेरि त्यसलाई चाहिँ मैले एउटा पर्यटकीय चक्रपथको रूपमा त्यसलाई राष्ट्रपतिले गएर प्रधानमन्त्रीले गएर उद्घाटन गर्ने तर तपाईँ 3 वर्षसम्म नहुने त्यसरी मेरो प्रतिबद्धता के छ भने एकातिर मैले पुनर्निर्माणलाई तीव्रता दिन्छु चाहे निजी होस् चाहे सार्वजनिक सम्पदा कलाको कुरा होस् दोस्रो कुरा चाहिँ मैले ललित हामीले अहिले यो निर्वाचन चाहिँ आर्थिक समृद्धि र विकासका निम्ति भनेका छौँ मैले आफ्नो ठाउँमा कसरी गर्ने त्यो त एक एक ठाउँबाट गएर कुलमा जोडेर विकास नहुने हो तपाईँ साँच्चै गर्नका लागि तपाईँको प्रतिबद्धता पत्रमा यति कुरा लेखिरहनु भएको छ र तपाईँ मनबाटै बोलिरहनु भएको छ भने भन्नुहोस् भत्किएका यी जुन पुरातात्विक संरचनाहरू छन् सांस्कृतिक संरचनाहरू छन् कति समयभित्र बनाउनुहुन्छ या बनाउन सकिन भने त्यसको दायित्व त्यसको जिम्मेवारी लिएर हात कति समयभित्र होइन म चाहिँ मलाई लाग्छ जनताका निजी घरहरू 6 महिनादेखि 1 वर्षमा बनिसक्छन् बनाउने गरेर र त्यो 6 महिना चाहिँ कहिलेबाट सुरु हुन्छ सरकार बनेको दिनबाट यो निर्वाचन पछि सरकार गर्दैनौँ हामी गर्दैनौँ हाम्रो वाम गठबन्धनको एब्सोल्युट हामी दुई तिहाईको लक्ष्य राखेका छौँ बडो कम्फर्टेबल निम्नतममा बहुमत आउँछ होइन होइन हुन्न त्यो अनि त्यसो गर्दाखेरि हामी सरकार बनाएदेखि हामी त्यहाँ गर्छौँ अनि सम्पदा संस्कृतिको कुरा सरकार बने पछाडि ल मानौँ माग तपाईँलाई हामीले समयको सुविधा दियौँ मागबाट तपाईँ 6 महिनाभित्रमा व्यक्तिका
आवासहरु बनाइसक्नुहुन्छ बनाउनको लागि हामीले सहजीकरण तपाईको गठबन्धनको प्रमुख नेता हुनुहुन्छ नि केपी शर्मा ओली उहाँले प्रधानमन्त्री हुँदा असार सम्ममा त्यतिबेलाको असार सम्ममा म कुनै पनि हालतमा सामूहिक आवास बनाउँछु भन्नुहुन्थ्यो त्यो असार सम्म उहाँले बनाएको सामूहिक आवास कम्तीमा पनि मैले देखिन कतै कागजमा छ भने तपाईले हेर्नु होला हैन त्यो कस्तो छ भने हामी कहाँ जुन ढङ्गको राजनीतिक स्थिरता छ नि एकदम अस्थिरता के आफू नगर्ने अर्कालाई दोष हैन हैन दोष लाउने कुरा हैन तपाईले हामी कहाँ कहिले पनि 5 वर्षको सरकार टिकेन संविधान घोषणा भए यता आउँदाखेरि पनि 9-10 महिना 11 महिना भन्दा बढी कोही प्रधानमन्त्री भएन अनि भर्खर सरकार बन्छ मन्त्रीमण्डल बन्छ अनि गएर आफूले गर्ने कामको ब्रिफिङ रिपोर्ट अनि आफूले जान्ने बुझ्ने गर्दासम्म 3 महिना जान्छ 3 महिना बडो कसेर मान्छे उले काम गर्छन् अब 3-6 महिनापछि के हुन्छ कि 9 महिना जान्छ भन्ने छ अनि त्यसपछि बच्चा जन्मने समयावधि र नेपालमा सरकार जन्मने समयावधि बराबर अनि अनि ब्युरोक्रेसी पनि के गर्छ भने अर्को आउँछ अनि पछि भन्ने हुन्छ र अनि विस्तार स्केप हुने के ठीक छ तपाईका तपाईका मतदाताले तपाईका शुभेच्छुकले र तपाईलाई विरोध गर्नेले पनि तपाईलाई हेरिराछन् पम्फा भुसाल निर्वाचित हुनुभयो भने उहाँले ललितपुर क्षेत्र नम्बर 3 मा रहेका सांस्कृतिक सम्पदाहरू त्यो पाटन दरबार पनि तपाईकै पर्छ होला पाटन दरबार पर्दैन तर हाम्रो ललितपुरको केन्द्र हो केन्द्र हो हैन छेउमै पर्छ त्यबाट जोड्न पर्यो नि त सर्किट तपाई बुद्ध सर्किट बनाउने भन्नु भयो भने सारनाथ त भारतमा पर्छ भनेर नजोड्ने कुरा भएन हैन त्यसैले म त्यसैले सेन्टर बनाउने जोडेर सबै जोडेर व्यक्तिको घर चाहिँ 6 महिनामा तपाईको सांस्कृतिक यो चक्रपथ कति महिनामा सांस्कृतिक उता यसले लिन्छ त्यो चक्रपथको सुरुवात हामी एउटा ढङ्गले गर्छौँ तर त्यसको पूर्वाधारको विकास अनि पर्यटकहरू जाने अनि म होमस्टे सहित बस्ने गरेर बनाउँदाखेरि कति समयमा बनाउनु मैले तपाईँहरूलाई त अहिले सजिलो छ नि त तपाईँहरूको त दुई तिहाई आउँदैछ दुई तिहाई आएन भने पनि सुविधाजनक बहुमत आउँदैछ अहिले त तपाईँहरूले जति सपना बाँड्दा पनि होइन बाँड्ने मात्रै कुरो भएन गरे थाल नै हामीले गएको सरकार बनेबाट सुरु गर्छौँ त्यसपछि त्यसलाई पुरै ढङ्गले गर्दा त मैले यो सबै मेरो प्रतिबद्धता 5 वर्षभित्र पुरा गर्ने गरेछ कोही तुरुन्तै हुन्छन् 5 वर्षमा तपाईँले पर्यटनको विकासको हिसाबबाट पाटन दरबार स्क्वायरसँग हरिसिद्धि ठैब सुनाकोठी ठेचो बुङमती होइन खोकना सैबु यो सबै जोडेर पर्यटकीय चक्रपथ बनाउनुहुन्छ जनताको घर पनि बनिसक्छ सडक फराकिलो पनि भइसक्छ होमस्टे पनि बन्छ बन्छ हामी अब यो पुनर्निर्माण भन्नुभयो हो हो बिल्कुल हो त्यसपछि भएन भने यो गर्न सक्नु भएन भने के जिम्मेवारी लिनुहुन्छ नेपालमा राजनीतिमा सबभन्दा कमी भनेको चाहिँ नैतिकताको जिम्मेवारी बोधको पारदर्शिताको होइन तपाईँ के जिम्मेवारी लिनुहुन्छ होइन म नैतिक जिम्मा लिएर मैले जे कारणले मैले सक्दिनँ म त्यो कारण जनतासित भन्छु र आवश्यक परेर पऱ्यो भने मैले नैतिकता हिसाबले छोड्छु राजनीतिक सन्यास लिनुहुन्छ मैले मैले मलाई त्यस्तो गर्नु पर्दैन तर त्यो 5 वर्ष पछाडि तपाईँ मैले हिसाब गरेको 59 वर्षको हुनुहुँदो रहेछ होइन तपाईँ त्यति बेलाबाट अब मैले जे जनतालाई बोलेको थिएँ खरो प्रश्नमा गएर खरो जवाब दिएर प्रतिबद्धता व्यक्त गरेका थिएँ यो युट्युबमा पनि भेटिन्छ मैले नसकेका कारणले गर्दाखेरिमा राजनीतिक सन्यास लिएँ देखाउनुहोस् न अरू नेताहरूका लागि पनि एउटा पाठ हुन्छ नि बिल्कुल म चाहिँ अब मलाई कुनै त्यो लाभको लागि मात्रै मलाई पदमा जानु र बस्नु छैन मलाई केही गर्नका निम्ति हो मलाई विश्वास के छ मैले सक्छु गर्न मैले अहिलेसम्म जे बाटो ल्याएको छु त्यो बाटोमा म सफल भएको छु मैले आफ्नो राजनीतिक जीवनमा पनि मान्छेले पञ्चायतका विरुद्ध लाग्दा पनि पञ्चायत जान्छ भनेर कल्पना गर्ने थिएनन् गणतन्त्र राजतन्त्र गएर गणतन्त्र सङ्घीय समावेशी लोकतान्त्रिक गणतन्त्र उद्देश्यमा आउँछ भने त कसैले पताउनु तपाईँले भनिसक्नुभयो यो देशका 163 सङ्घीय प्रतिनिधि सभाको र 330 प्रदेश सभाका उम्मेद्वारका लागि पनि एउटा पाठ भनोस् आफूले गरेको प्रतिबद्धता पुरा गर्न नसक्यो भने अब फेरि जानु होला राजनीतिक सन्यास खरो प्रश्नमा खरो जवाफका लागि हामीसँग पम्फा भुसाल हुनुहुन्छ उहाँले जे बोल्नु भएको छ सादा जीवन विचारमा प्रतिबद्ध र असाध्यै साधारण पम्फा भुसालको कम्तीमा पनि मैले व्यक्तिगत रूपमा चिनेको र बुझेको चरित्र बानी व्यवहार र जीवन यही हो उहाँले आफूले प्रतिबद्धता गरेको पुरा गर्न सकिन भने 5 वर्षपछि सार्वजनिक जीवनबाट सन्यास लिन्छु भन्नुभएको छ उहाँसँग अन्य सन्दर्भको खरो जवाब पनि लिन्छौँ एकैछिन विश्रामपछि
पुनः स्वागत छ खरो प्रश्नमा छौ हामी खरो प्रश्नमा खरो जवाफका लागि आज हामीसँग ललितपुर जिल्लाको क्षेत्र नम्बर 3 बाट संघीय प्रतिनिधि सभामा वाम गठबन्धनका तर्फबाट प्रत्यक्ष तर्फका उम्मेदवार माओवादी केन्द्रका नेता पम्फा भुसाल पुनः स्वागत छ तपाईलाई तपाईले आफ्नो प्रतिबद्धता पत्रमा अहिले हामीले कुराकानी गरे जस्तै कला संस्कृति र सम्पदाको राजधानी बनाउने ललितपुरलाई भूकम्पले भत्काएका संरचनाहरूको पुनर्निर्माण गर्ने पुरातात्विक महत्त्वका सम्पदाहरूलाई जगेर्ना गर्ने संरक्षण गर्ने सँगै सडकको कुरा पनि हामीले गर्यौँ पर्यटनको कुरा पनि ती जोड्नु भएको छ पर्यटकीय चक्रपथ होइन यी सबै कुरा तपाईँ जे भनिरहनु भएको छ नि यी कामको अधिकार तपाईँले बनाएको संविधान अब त तपाईँले नै जिम्मेवारी लिँदा भयो तपाईँले बनाएको संविधानले त कति प्रदेशलाई कति स्थानीय सरकारलाई दिन्छ तपाईँ ललितपुर महानगरपालिकाको विभिन्न ठाउँमा र गोदावरी नगरपालिका त्यहाँनिर चुनाव लडिरहनु भएको छ अनि यी सबै काम तपाईँले खुलम खुला गर्न पाउँछु भन्ने लागेको छ होइन हामी समायोजन गरेर गर्छौँ परदेश पनि छ बिचमा अब आउने अहिले त तल यो पालिका मात्रै थियो महानगरपालिका नगरपालिका अब परदेश आउँछ सङ्घ हुन्छ त्यसो गर्दाखेरि हामी तालमेलै गरेर गर्छ तपाईँले तालमेल गर्ने भन्नुभएको छ एमाले र माओवादी केन्द्रको तालमेल गरे जस्तो हो र भने तपाईँको महानगरपालिकामा पनि कङ्ग्रेसले जित्या छ मेयर र उपमेयर गोदावरीमा पनि तपाईँ मेयर कङ्ग्रेसले जित्या छ स्थानीय सरकार दुवै ठाउँमा कङ्ग्रेसको हातमा छ र तपाईँको विरुद्धमा उहाँहरू मत माग्दै हिँड्नु भएको छ कम्तीमा यति मलाई थाहा छ एकदम निश्चित गरिदिनु भयो अहिले महानगरपालिका र नगरपालिकाका मेयर उपमेयर एउटा उम्मेदवारको प्रचारकर्ता कार्यकर्ता बनेर हिँड्नु भएको छ राजनीतिक दलको कार्यकर्ता उहाँहरू त्यसो हुन पाउनुहुन्छ राजनीतिक स्वतन्त्रता छ तर महानगरपालिका र नगरपालिकाका संस्थाका स्रोत साधनलाई जुन ढङ्गले उहाँहरूले बाँड्दै हिँड्नु भएको छ यो गर्छु र त्यो गर्छु भनेर त्यो चाहिँ एकातिर निर्वाचन आएको अहिले छैन त्यो डाडुपण्ड पनि छैन अहिले अब वाम तालमेलपछि अब हाम्रो छिट्टै पार्टी एकता नै हुँदै गर्दा अहिले हामी महानगरपालिकामा पनि दुई तिहाई छौँ नगरपालिकामा पनि गोदावरी नगरपालिकामा एब्सोल्युट हाम्रो मेजोरिटी छ हजुर त्यसो गर्दाखेरि कार्यपालिकाको बोर्डको बैठक नबसिकनै कुनै योजनाको निर्णय हुन्न कुनै बजेटको हुन्न र मेयर महोदयहरूले एक पैसाको चेक पनि उहाँहरूले रिलिज गर्न सक्नुहुन्न त्यसैले जनता कोही पनि भ्रममा नपरे हुन्छ अहिले राति राति बिहान बिहान पुगे के चाहियो चाहिँ यति लाखको बजेट उति लाख हामी दिन्छौँ यो लाख दिन्छौँ कहीँ युवा क्लब कहीँ महिला समूह कहीँ सामाजिक कार्यकर्ता अहिले नगरपालिकाका सामाजिक कार्यकर्तालाई मत दिएन भने जागिरबाट निकाल्छु भनेर उहाँ घर घर धम्काउँदै हिँड्नु भएको छ लोभ प्रलोभन भार्दै जानुभएको छ यो आचार संहिताको उल्लङ्घन त हो नै तर आफू बसेको संस्थाको मान मर्यादा मूल्य भन्दा पनि यसलाई पनि उहाँहरूले पार्टीका एमालेका या नेपाली कङ्ग्रेसका अन्य पार्टीका पाइन्न न सरकारले आफ्नो स्रोत साधनको दुरुपयोग गर्न पाउँछ न अनुको नै कसैले पनि पाइन्न र मैले स्पेसल्ली यहाँ मेरो ठाउँमा आउँदा मैले ललितपुर महानगरपालिका र गोदावरी नगरपालिकाका मेयर उपमेयर महोदयहरूलाई म के कुरा सचेत गराउन चाहन्छु भने उहाँहरूले बोर्डबाट एक पैसा पास गराउनका निम्ति ल बोर्डमा बहुमत देखाउनुहोस् द्वितीय देखाउनुहोस् सक्नुहुन्छ भने बहुमत देखाउनुहोस् तपाईँले अहिले जति झुटो आश्वासन दिएर जनतालाई भ्रम पारेर भोट लिन्छौँ अनि सामाजिक कार्यकर्तालाई डर तरास देखाएर भोट माग्छौँ भनेर सोच्नु भएको छ भने तपाईँलाई एकजना मान्छे राख्ने पनि छुट दिइने छैन र सबैलाई अहिले निर्वाचनको बेलाको यो कुरा हो त्यसपछि विकास निर्माणको हो उहाँहरू विकास निर्माण आउँदा त हामी हातै मालु गरेर जान्छौँ उहाँ नकाएको मात्रै मेयर हो ललितपुर महानगरवासीका सबै जनताको मेयर हो मेरो पनि मेयर हो मेयरको भूमिकामा एकदम मर्यादामा आउनु पर्योसँग कुरा गर्न खोजेको जस्तै तपाईँ चाहिँ होमस्टे बनाउने भन्नुहुन्छ तपाईँ पर्यटनीय पर्यटकीय केन्द्र बनाउने भन्नुहुन्छ तपाईँ पुरातात्विक सम्पदाहरूको निर्माण गर्ने भन्नुहुन्छ तपाईँ जनताको घर बनाउने भन्नुहुन्छ यी सबै काम नेपालको संविधान 2072 अनुसूची 8 हामीले हेऱ्यौँ भने त्यो स्थानीय तहको अधिकार सूची हो 7 प्रदेशको अधिकार सूची हो तपाईँ 6 सङ्घको अधिकार सूची हो 9 साझा अधिकार सूची हो होइन त्यो अधिकारले तपाईँले जति विषय लेख्नु भएको छ नि अधिकांश विषय चाहिँ स्थानीय तह नहुँदासम्म हुन सक्दैन अहिले तपाईँ ठुमठेल गरिरहनु भएको छ नाक रगडिरहनु भएको छ नै अहिले स्थानीय तहमै भन्नुहुन्छ भने 2 तिहाई वडा अध्यक्ष अहिले हुन्छ वामपन्थीबाट हुनुहुन्छ
यदि स्वायत्तताको असहजता प्रमुख र उपप्रमुख मानर पालिका विकास गर्ने कुरा गर्दाखेरि भोलि बजेट विन्यास गर्दा त्यसको गर्दाखेरि चाहिँ हामी तालमेल मिलेरै गर्छौँ संरचना. तर यसको अर्थ यस्तो पनि लाग्छ तिमीहरूले वामपन्थीलाई मत दिएनौ भने फेरि सरकार चाहिँ हाम्रो बन्छ, यतापट्टि पनि स्थानीय तहमा पनि कार्यपालिकामा हाम्रो बहुमत छ देखाऊ भनेर यो पनि होइन. म त्यो पनि होइन म धम्काउन्न, तर कस्तो भने क्षेत्राधिकारभित्र बस्नु पऱ्यो. भोलि सङ्घ प्रदेश र स्थानीय तह मिलेर गर्ने काम चाहिँ हामीले मिलेर गर्नेछौँ. एउटा समुन्नत ललितपुर बनाउनेछौँ, एउटा निट एन्ड क्लिन ललितपुर बनाउनेछौँ, ग्रिन ललितपुर बनाउनेछौँ. त्यो बनाउने कुरामा केन्द्रका निकायहरूले गर्ने काम पनि छन्, केन्द्रका कयौँ निकायहरू यहाँ क्रियाशील भएका कामहरू पनि छन्, त्यसलाई हामी तीव्रता दिन्छौँ. तर तपाईँले भनेको काम र मेयर साहबले भनेको कुरा जुद्या छ क्या, डुप्लिकेसन भएको छ. जस्तै चिरीबाबु महर्जनले उहाँको निर्वाचन र निर्वाचन जितिसके पछाडि फ्लाइओभरको जो कुरो गर्नुभएको छ सादो बाटो ग्वारको एकान्त कुनाको, त्यो तपाईँले पनि केन्द्रीय रिङ रोड न महानगरपालिकाको होइन, मैले रिङ रोड माथिको कुरा गरेको छु. त्यसपछि नगरपालिकाकै पऱ्यो भने पनि यो ललितपुरका जनताको आवश्यकताको कुरो, केन्द्रबाट बजेट विन्यास गर्ने, त्यसलाई निर्माण गर्ने, नीति निर्माण गर्ने ठाउँ चाहिँ सङ्घको हुन्छ. तर अहिलेको रिस तपाईँले इकको रूपमा सान्दो होला कि भन्ने पिर मैले सान्दिनँ. मैले सबभन्दा मेरो उद्देश्य भनेको, मेरो ध्येय भनेको ललितपुर को विकास र समृद्धि हो, यहाँका जनताको आर्थिक सम्पन्नता बनाउने कुरा र ललितपुरलाई एकदम सम्पन्न समृद्ध बनाएर पर्यटकीय सहर बनाउने र नेपालको सिङ्गो सांस्कृतिक राजधानी नै बनाउनु पर्छ भनेर मैले राखिरहेको छु. इन्टरप्रेनरसिपको हब बनाउने भन्नुभएको छ. हिजो नेपालका उद्योग धन्दा भत्काउने, ती उद्योग धन्दा बन्द गराउने, त्यहाँ रहेका कर्मचारी लगाएर मजदुर लगाएर आन्दोलन गराउने र लगानी भित्र्याउने होइन, लगानी लखेट्ने, यी काममा तपाईँहरूको नेतृत्व रह्यो? होइन, बिल्कुल होइन. हिजो जति पनि हाम्रा मित्र राष्ट्रहरूले दिएका उद्योग कल कारखाना थिए, ती कथित निजीकरण र उदारीकरणका नाममा एकदमै न्यून मूल्य सिन्कीको मूल्यमा बेचियो र त्यहाँ प्रत्यक्ष कार्यरत जन मजदुर या कर्मचारी र समग्रमा अप्रत्यक्ष ढङ्गले गर्ने लाखौँ लाखौँ जनताको रोजगार खोसियो र आज 40 लाखभन्दा बढी मान्छे चाहिँ विदेशमा छन्. तपाईँका त कति जान्छन् तर देशका त झन्डै 1500 झर्या छ दैनिक रूपमा उनीहरू कतार, दुबई, मलेसिया गइरहेको छ होइन, युरोप, अमेरिका जता पनि गएको छ, विभिन्न तपाईँ खाडी मुलुक र बाध्यताले गएका छ, त्यो पनि बाध्यता छ. पढ्यो लेख्यो अनि रोजगार छैन अनि मान्छे त्यसरी पनि उनीहरूको पनि आफ्नो ठाउँको यसको दोष तपाईँहरू माथि छ नि. हिजो तपाईँले भन्नुभयो उदारीकरणको नाममा, पुँजीवादको नाममा हाम्रा उद्योग कल कारखानाहरू बन्द भए भन्दै गर्दा, खास गरी मजदुर उचाल्ने कुरा र आन्दोलन हडताल गरेर तल मात्र खुवाउने कुरामा कुन उद्योग छ र अहिले त्यस्तो भएका त ठुल्ठुला उद्योग त यही हरिसिद्धि मेरै ललितपुर हरिसिद्धि इटाटाल कारखाना त्यो बन्द भयो, भक्तपुर इटाटाल कारखाना त्यो बन्द भयो, काठमाडौँ बाँसुहारी चालाजुत्ता कारखाना त्यो बन्द भयो, जनकपुरको सिगरेट फ्याक्ट्री बन्द भयो, बिरगुटी कागज कारखाना बन्द भयो, लुम्बिनी चिनी कारखाना बन्द भयो, हेटौडा कपडा कारखाना बन्द भयो, कति मान्छेले काम पाउँथ्यो होला डाइरेक्ट र इन्डाइरेक्ट गरेर, त्यो त हाम्रो त्यहाँबाट ध्वस्त भएको छ. अर्को चाहिँ तपाईँले अब यसलाई म भन्दिनँ तपाईँले कपी गर्नुभयो भनेर, तपाईँसँग देशभरिकै ज्ञान छ त्यस हिसाबले नेपाल कृषि प्रधान देश हो भन्ने त भइहाल्यो. औपचारिकताका लागि ललितपुरमा पनि कृषिको विकास गर्ने भन्नुभएको छ. मेरो रिङ रोडभन्दा बाहिर गएर जो हिजो 8 गाविस थिए अहिले महानगरपालिका र नगरपालिकामा आएका छन्, उर्वरा जमिन छ, केही प्लटिङ छन् जो बचेको छ, त्यसलाई कृषि क्षेत्र टुङ्गो भनेर छुट्याएर अनि अर्ग्यानिक कृषि उत्पादन गर्ने र पर्यटकसित मैले त्यो अर्ग्यानिकतालाई पनि जोड्न चाहन्छु होइन. सँगसँगै हाम्रा एकदमै परम्परागत हाम्रा आफ्ना जो छन् मौलिक बिउबिजनहरू ती चाहिँ अहिले हाइब्रिडबाट विस्थापित हुँदैछन्, म त्यो हाम्रो आफ्नै मौलिक बिउबिजनको पनि रक्षा गर्नुपर्छ, बीज ब्याङ्कको कुरा पनि राखेको छु. त्यसपछि फेरि मेरो क्षेत्रभन्दा बाहिर गएपछि चाहिँ कृषि, तरकारी, दुग्ध, कफी खेती, फलफुल खेतीले भरिपूर्ण जिल्ला छ ललितपुर, त्यो ढङ्गले पनि हामीलाई जरुरी छ. प्रतिबद्ध पत्रमा खिचडी पकाउनु भएको छ अर्थात् सबैलाई खुसी बनाउँदाखेरिमा अब तपाईँ भगवान्मा विश्वास गर्नुहुन्न, नत्र भगवान्ले सुन्दर रचना गर्छु भनेर सबै चिजको राम्रो भाग बना हाल्दाखेरिमा त्यो उठ बन्यो रे, उठ कति सुन्दर छ, म त्यता जान चाहन्न. म त त्यहाँ त जान चाहन्न, तर हेर्नुहोस् कला संस्कृति र सम्पदा, दिगो विकास, पर्यटनको विकास, सडक तथा यातायात, यी अन्तर सम्बन्धित करिडोर, बागमती, नखु र कर्मनासा, स्वरोजगार र रोजगार, कृषिमा प्रविधि,
विज्ञान प्रविधि युवा महिला बालबालिका ज्येष्ठ नागरिक अग्रस्थानमा ललितपुर यी जम्मै कुरा एउटा सांसदले गर्न सक्छ हैन एउटा सांसदले भनेको के हो भने राज्यका सबै मेसिनरी नै प्रयोग गर्ने हो तल ओडादेखि नगरपालिकादेखि प्रदेश र गभर्नमेन्टका सबै तहका सरकार र केन्द्रको उ गर्दाखेरि किन नहुने त्यो सबै चिजलाई लिएर केन्द्रीकृत गरेर मेरो क्षेत्रमा पर्ने सबै ठाउँ लागू गर्ने बल्ल समृद्ध हुने हो मैले एउटा पछिल्ला बनाउँदा अर्को नहुने अर्कोलाई गर्दा नहुने गर्दा त पूर्ण हुन्न त्यही भएर मैले समृद्ध समग्र ललितपुर विकास मेरो आफ्नो परिकल्पना हो र मेरो आफ्नो सपना तपाईँले ललितपुरमा त तिनवटा क्षेत्र छ अर्थात् अरू दुईवटा क्षेत्र छन् उनीहरूसँग यो तपाईँको प्रतिबद्धता पत्र बनाउँदा समग्र ललितपुरको विकासको योजना हो यो भन्दै गर्दा उहाँहरूसँग तपाईँको समन्वय भएको छ होइन त्यो प्रत्यक्ष समन्वय त भएको छैन किनकि हामी आफ्ना निर्वाचन क्षेत्र केन्द्रित भएर निर्वाचनमा जाँदैछौँ आफ्ना आफ्ना अवधारणा लिएर जाने हो तर म ललितपुरको कोर ललितपुरमा छु मैले मेरो क्षेत्रका विशेषतालाई पक्रिएर त्यहाँबाट मतलब अघि बढ्ने मेरो पाइला हुनेछ र त्यसको मैले विकास र विस्तार गर्दै जाँदाखेरि मैले भने नि हामीले गाउँ र सहरको दूरी पनि घटाउनु छ तर तपाईँ जहाँ चुनाव लड्नु भएको छ तपाईँले कुरा उठाइहाल्नु भयो त्यो कोर ललितपुर हो अर्थात् त्यसको एउटा अन्य विशेषता सँगैको विशेषता भनेको त्यो प्राचीन परम्परागत रूपमा बस्दै आएको नेवार बस्ती पनि हो खास गरी स्थानीय तहको निर्वाचनमा पनि त्यो कुरा लागू भयो भन्छन् कतिपय ललितपुरलाई कम्युनिस्टहरू हाम्रो गढ भन्छन् तर त्यहाँको चुनाव हेऱ्यो भने संविधान सभामा पनि र स्थानीय तहमा पनि कङ्ग्रेसले राम्रो उपस्थिति जनाएछ अनि तपाईँ त गैर नेवार होइन यो तपाईँले सामुदायिक कुरा गर्नुभयो होला म उम्मेदवार राजनीतिक प्रकारले भएको छु तर पनि जनतालाई त उसको पछाडिको थर पम्फा भुसाल होइन मदन अमात्य या अर्को केही भन्दा उसलाई त अर्थ राख्छ नि त होला राख्ला तर यहाँको जनता राजनीतिक प्रकारले पनि सचेत छन् स्थानीय तहको चुनावमा त त्यो देखिएन नि त मैले जे भनेको थिएँ सचेततासँग म उहाँहरूलाई अपमान गर्न चाहन्न तर मतको प्याटर्न त्यस्तो देखेँ होइन होइन त्यो प्याटर्न के थियो भने महानगरपालिका एउटा ढङ्गको संरचना छ मेरो क्षेत्र अर्को ढङ्गको संरचना छ मैले 64 पनि चुनाव जितिसकेको 64 त मैले सुरुको र अन्तिम अन्तिमको प्रश्न मेरो एउटै हो 64 तपाईहरुले जुन प्रकारको आफैले अपेक्षा नगरेको परिणाम ल्याउनुभयो अनि त्यसपछि के छ हैन अपेक्षा त हैन हामी त्यत्रो परिवर्तन गरेर आएको मान्छेले हामीले अपेक्षा गरेनम भनेर हाम्रो त्यत्रो मम्मी 120 आउँदा तपाईहरु अचम्भित हुनुहुन्छ बिल्कुल बिल्कुल हैन त्यो चाहिँ यो किनभने हामी जहाँबाट जे एजेन्डा लिएर आएको थियौँ त्यो एजेन्डा फेल हुन्छ भन्ने कोही पनि आएको थिएन किनकि हामी हारेर आएको थिएनौँ जितेर होइन पूर्ण जितेको होइन हामी सम्झौता आएको थियौँ अनि त्यो ढङ्गले गर्दा अहिले के हो भने यो केन्द्रको निर्वाचन हो तपाईँसँग जो निर्वाचन लड्दै हुनुहुन्छ ललितपुरमै राजनैतिक तपाईँले भन्नुभयो मेरो चाहिँ जीवनको 38 यहाँ बित्यो कुनै न कुनै रूपमा त्यो बिचको 11-12 वर्ष त तपाईँको भूमिगत राजनीतिक काल हो त्यति बेला त ललितपुरमा तपाईँलाई सार्वजनिक रूपमा देखेन होइन त्यसरी हेर्दाखेरिमा झन्डै झन्डै तपाईँको 25-26 वर्ष भन्न पर्ला तर उहाँले त उहाँको दारी जुङ्गा सबै यहीँ फुला हो होइन उहाँ पनि यदि तपाईँले मेरो प्रमुख प्रतिद्वन्दीको कुरा गर्न छ भने उहाँ पनि मकवानपुरा त आएको मदनजीलाई मदनजी चाहिँ आफूलाई म यहाँको रैथाने रुचाउनुहुन्छ उहाँ रैथाने हो भने म पनि रैथाने हो उहाँले मलाई बाहिरबाट आएको गर्दा चाहिँ उहाँले मकवानपुर यता आएको म त्यता जानै जान्न फेरि म चाहिँ एजेन्डा विचार राजनीति नेतृत्व म त्यसरी जान चाहन्छु उहाँसँग अर्को अधिकार पनि रह्यो यहाँको जिल्ला पार्टी सम्हाल्नुभयो होइन त्यसको पनि अधिकार जिल्ला म त जिल्लाभन्दा अलि माथि छु त्यही त तपाईँ ललितपुर जिल्ला पार्टी त सम्हाल्नु होइन होइन म जिल्ला पार्टीभन्दा म अलि माथि नै छु भने मैले भने के उहाँ जिल्लामै हुनुहुन्छ म चाहिँ केन्द्रीय भूमिकामा छु हरेक उम्मेदवारलाई जित्नुहुन्छ भनेर चाहिँ सोध्न पर्दैन होइन पर्दैन हाम्रो आफ्नो साङ्गठनिक आधार पनि छ यदि मतको कुरा गर्नु गएको मतको आधारको कुरा हेर्नु भने माओवादी र एमाले जितेका वडादेश हेर्नु दुई तिहाई छ मेरो क्षेत्रमा तर यही कुरामा पनि पम्फाजी मानिसहरूले तपाईँहरू तपाईँले त भनिसक्नुभयो तपाईँहरूको पार्टीमा दुई प्रकारको मत देखिन्छ एउटा मत चाहिँ अहिले चुनावी गठबन्धन हो पार्टी एकीकरण गर्न त समय लाग्छ भन्ने मत छ एउटा मत चाहिँ अब लप परिसक्यो अब घरजम गरिहाल्ने हो भन्ने मत छ सम्भवतः तपाईँ त्यो मतमा हुन्छ जस्तो लाग्छ तर एमालेबाट सम्पूर्ण रूपमा तपाईँहरूलाई सहयोग हुन्छ भन्ने आधार चाहिँ के हो 100% छ म त लगातार हामी जति बेला अब तालमेल अनि यहाँको सिट अनि नोमिनेसन गऱ्यौँ मलाई कुनै भिन्न पार्टी नै लाग्दैन
असन्तुष्टि सधैं डढेलो भनेर आउँदैन उसको आगो पनि हुन्छ त्यस्तो पनि छैन बडो हामी यो वामपन्थीको बाहुल्यता भएको जिल्ला नेपाल कम्युनिस्ट पार्टी स्थापना गर्ने संस्थापकहरूको जिल्ला हामी त्यसका उत्तराधिकारी हौँ होइन त्यो हाम्रो आफ्नै विभाजन फुट आदि कारणले चाहिँ 70 साल एउटा मात्रै यदि कम्युनिस्ट आन्दोलन र हेर्नुहुन्छ भने हाम्रो लागि त्यो बडो दुःखदायी इतिहास हो हामी त्यसलाई पुनर्स्थापित गर्ने र अनि हाम्रो विरासतलाई अघि बढाउने कुरामा चाहिँ बडो सङ्कल्पबद्ध छौँ आज पनि म त्यस्तै सामूहिक मिटिङहरू बसेर आएको थिएँ हामी दैनिक बस्छौँ 15 सालको चुनावमा पनि 4 सिट जित्दा पनि कम्युनिस्टले जितेको ठाउँ हो जितेको र कुनै पनि 70 छोडेर न अगाडि न अब पछाडि पछाडिको कुरा त किन तपाईँ ज्योतिष भन्नु राजनीति ज्योतिष भन्दैन म ज्योतिष विद्यामा त्यति धेरै उ गर्दैन तर अब्जेक्टिभ रियालिटी तपाईँ मत हेर्नुहोस् स्थानीय चुनावको मतलाई मात्रै तपाईँ अङ्कगणितीय आधार मान्न सक्नुहुन्न नि अनि त्यति हुन्न यो चुनाव नेतृत्व व्यक्तित्वको टक्कर पनि हो आफ्नो व्यक्तित्वमाथि गर्व छ होइन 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 मलाई जे होस् मैले आफूले जे भूमिका गरेछु म जहाँ छु म त मेरा प्रतिद्वन्दी 4 वर्ष मलाई साथीहरू सुनाउनुहुन्थ्यो मैले दिनदिनै त मैले रेडियो र संसदको गतिविधि निहालेर हेरिनँ तर साथीहरूले भन्नुहुन्छ 4 वर्षमा यहाँबाट जितेर गएको 3 नम्बरबाट गएर जितेर गएको सांसद एक दिन पनि संसदमा बोलेको रेकर्ड छैन एक दिन पनि ललितपुरको या राष्ट्रको इस्यु उठाएको कुनै इतिहास छैन भन्नुहुन्छ ठिकै छ म उहाँसँग त्यो प्रश्न पनि सोधौँला तपाईँलाई अन्तिममा वाम गठबन्धनले बहुमत ल्याउँछ द्वितीय बहुमत ल्याउँछ भन्नुभएको छ तर यही वाम गठबन्धनले सरकार बनाउँदाखेरिमा मुलुक ध्वस्त हुन्छ रुन र हाँस्न दुवै गर्न पाइँदैन अधिनायक बाधा आउँछ उहाँहरूको बोली र गराई एकदम फरक चिज हो लोकतान्त्रिक गठबन्धन चाहिँ त्यसरी मत सङ्कलन गर्दैछ हामी 2063बाट होइन जुन राजनीतिक यात्रा गरिरहेछौँ हामी एउटासित बस्दा बडो लोकतान्त्रिक हुने अनि अर्को त्यही अर्को अर्को हुँदाखेरि चाहिँ त्यो त अधिनायकवादी हुने भने राजनीतिक बचकाना हो र यो कहीँ न कहीँ त्यो पराजय मानसिकताको बडो कमजोर अभिव्यक्ति हो भन्ने म ठान्छु हामीले समावेशी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान ल्याएछौँ हामी वास्तवमा त्यो हाम्रो एजेन्डा हो त्यसलाई हामीले समग्र राष्ट्रको एजेन्डा बनाउन पायौँ हामी त्यसको कार्यान्वयनमा अगाडि बढेका छौँ आवधिक निर्वाचन र यो संविधानलाई अक्षरश पालना गरेर अघि जाने हामी प्रतिबद्ध छौँ मन परे पछाडि चाहिँ नेपाली एउटा उखान थियो नि मन परेको त सबै चिज चाहिँ बास्ना हो छैन अहिले एमाले र तपाईँहरूको चाहिँ त्यस्तै छ होइन होइन हामी के भने सिद्धान्त विचार राजनीतिमा आधारभूत हिसाबले हामी एक छौँ र अब अघि जाने कार्यदिशामा हामी एउटै बनाएर पार्टी एकता गरेर जान्छौँ भन्ने जो हामीले थालनी भइसकेको छ निर्वाचन अलि पर भएको पहिला पार्टी एकता हुन्थ्यो तर निर्वाचन नजिक भएका कारणले अहिले निर्वाचन सम्पन्न गर्ने त्यसपछि पार्टी एकताको प्रक्रियालाई सम्पादन गर्ने सरकार पहिला कि पार्टी एकता पहिला सरकार पहिला हुन्छ सरकार बनाएर पार्टी एकता हुन्छ हस् तपाईँलाई धन्यवाद धन्यवाद पम्पा भुसाल हामीसँग खरो प्रश्नको खरो जवाब दिँदै हुनुहुन्थ्यो उहाँसँग हामीले उहाँको निर्वाचन क्षेत्र र उहाँको निर्वाचन अभियानसँग बढी केन्द्रित रहेर कुराकानी गऱ्यौँ आजको खरो प्रश्नमा कार्यक्रम सकिन्छ तपाईँ हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन नमस्कार